प्रचण्ड नेतृत्वको सरकारबाट बाहिरियो राष्ट्रिय स्वतन्त्र पार्टी, 3 मन्त्रीद्वारा राजीनामा पेश। आफूमाथि एकहोरो प्रहार भएको भन्दै रवि लामिछानेको आक्रोश। प्रमाण सहित लेख्नुस्, प्रमाण नभई लेखे मिडिया घेर्न आउँछु। मिडियालाई रविको चुनौती, तपाईको सम्पादकको मुकुण्डो उतार्न सक्छु। राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णयबारे प्रधानमन्त्रीको प्रतिक्रिया। सत्ता साझेदार दलको एकता जोगाउने पक्षमा छु। पत्रकार महासंघले भन्यो, सञ्चार क्षेत्रमाथि रविले गम्भीर प्रहार गरे, तत्काल फिर्ता लिनुपर्छ। रोस्टमबाट रविको बचाउ गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले भने, नागरिकता नलिनु प्रक्रियागत त्रुटि भयो। संसदमा राप्रपाका सांसद ज्ञानेन्द्र बहादुर साईको बोली, किसान रुवाउने बिचौलियालाई तत्काल हतकडी लगाएर थुन्नुस्। ओलीको सम्बोधन सुनेपछि चित्रबहादुर केसीले भने, प्रधानमन्त्री उहाँ नै हो जस्तो लाग्यो। प्रतिनिधि सभा सदस्य डाक्टर वीरेन्द्र महतोको सम्बोधन, मधेसका जनता अन्यायमा परेका छन्, नागरिकता विधेयक छिटो ल्याउनुहोस्। ओलीलाई कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माले भने, कंग्रेस फोबियाबाट मुक्त भइदिनुहोस्। रवि लामिछानेसँग पराजित उमेश श्रेष्ठले स्वतः निर्वाचित नगरे निर्वाचन आयोग विरुद्ध अदालत जाने। रेशम चौधरीको मुद्दामा सर्वोच्चले दुवै पक्षलाई बोलायो। काठमाडौँको न्यू रोडबाट 78 लाख रकम सहित 2 जना हुन्डी कारोबारी पक्राउ। संगीत सम्बन्ध 10 संस्थाले गरे ज्योति मगरको कार्यक्रम बहिष्कार। भारतमा 2 वर्षपछि कारागार मुक्त भए समाचार संकलनका क्रममा पक्राउ परेका पत्रकार। रुसी सैनिकले युक्रेनको बखमतमा अड्डा जमाएको युक्रेनको दाबी। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज आयुर्वेदका अनुसार दूध पिउने 6 नियमहरू के हुन्, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौं। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्यूजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2079 साल माघ महिनाको 23 गते सोमबार, इस्वी सम्वत 2023 फेब्रुअरी 6 तारिक। आज फागुन कृष्ण प्रतिपदा तिथि। दर्शक वृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमाझ उपस्थित भएका छौं। तपाईले हाम्रो न्यूज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौं सरकारबाट राष्ट्रिय स्वतन्त्र पार्टी बाहिरिएको सम्बन्धी प्रसंगबाट। सत्तारूढ गठबन्धन बीच भएको सहमति अनुरूप गृह मन्त्रालय नपाएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारबाट बाहिरिने निर्णय गरेको छ। हिजो बसेको केन्द्रीय समिति र संसदीय दलको बैठकले सरकारबाट बाहिरिने तर समर्थन कायमै राख्ने निर्णय गरेको छ। बैठकपछि सभापति रवि लामिछानेले आफूहरूले चुनावमा प्रतिबद्धता गरे अनुसार जनतासँग प्रत्यक्ष सरकार राख्ने मन्त्रालय नपाएपछि सरकार छाड्ने निर्णय गरेको बताउनु भयो। सरकारमा जाने म्यान्डेट पाएका थिएनौं, तर गृह, श्रम तथा रोजगार जस्ता काम गर्ने मन्त्रालय पछि गएका हौं, उहाँले भन्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीबाट लामिछाने उप प्रधानमन्त्री तथा गृह, शिशिर खनाल शिक्षा मन्त्री हुनुभएको थियो भने डाक्टर तोसीमा कार्की स्वास्थ्य तथा जनसंख्या राज्य मन्त्री बन्नुभएको थियो। तर नागरिकता विवादमा सर्वोच्च अदालतले 13 माघमा सांसद पद खारेज गरेसँगै रवि लामिछाने उप प्रधानमन्त्री तथा गृह मन्त्री पदबाट पदमुक्त हुनुभएको थियो। 2 दिनपछि उहाँले जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट पुनः नेपाली नागरिकता लिनु भएको थियो। आफू प्रक्रियागत त्रुटिका कारण पदमुक्त भएको उहाँले बताउनु भएको थियो। सरकारमा बस्ने कि बाहिरिने बारे निर्णय गर्न बसेको राष्ट्रिय स्वतन्त्र पार्टीको बैठकको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा पार्टी सभापति रवि लामिछानेले मिडिया सञ्चालक र सम्पादक प्रति निकै आक्रामक देखिनुभयो। उहाँले पार्टीको बैठकले गरेको निर्णय सार्वजनिक गर्दै भन्नुभयो, सरकारलाई दिएको समर्थन कायम राख्ने तर सरकारबाट फिर्ता हुने। पार्टीको निर्णय सार्वजनिक गरेपछि उहाँ आफूबारे उठेका प्रश्नहरू प्रकाशित समाचारबारे केन्द्रित हुनुभएको थियो। उहाँले नागरिकता र राजधानीमा प्रक्रियागत त्रुटि भएको भन्दै अदालतको आदेश र कानुनी कारबाही स्वीकार गर्ने बताउनु भयो। उहाँले नेपालका मिडियाहरूले सिन्डिकेट चलाउने गरेको र आफ्ना गलत काम लुकाउने गरेको भन्दै अहिले मिडियामा धेरै व्यथिति रहेको भन्दै तीव्र आलोचना गर्नुभयो। प्रमाण सहित समाचार छाप्नुहोस्, त्यो उकेरा कि सुकेराले लेखेकोमा मेरो भन्नु केही छैन, तर गर्दै नगरेको प्रमाणै नभएको विषयमा जे पायो त्यही लेखे मिडिया घेर्न आउँछु। जनमत अनुसार एउटा समझदारीमा अगाडि बढेको र सोही अनुसार सरकारमा सहभागी भएको भन्दै 4 वर्ष अगाडि आफूले सार्वजनिक रूपमा जानकारी गराएको अनि गृह मन्त्रालयलाई बुझाएको विषय उठाएर चरित्र हत्या गरेको दावी गर्नुभयो। केही बाध्यता र केही रहर बोकेर विदेश गएको थिए, नेपाल फर्कन के आवश्यक पर्ला भनेर कागजपत्र जो गर्न नेपाल आएको थिए। म मात्र होइन, लाखौंले गर्छन्। प्रक्रियागत रूपमा आम मान्छेले जे गरिरहेका थिए मैले पनि त्यही गरे। उहाँले भन्नुभयो, कानुनी रूपमा मेरो केही त्रुटि भएको हुन सक्छ, तर त्यही आधारमा सकाउन खोजेर म सकिन्न। उहाँले आफू अहिले उपप्रधान र गृहमन्त्री केही नभएको भन्दै अबको 5 वर्षमा प्रधान
प्रधानमन्त्री हुने गरी संसदमा फर्किएर आउने दाबी गर्नुभयो। उहाँले अहिलेको व्यवस्थाप्रति आफू प्रतिबद्ध रहेको दाबी गर्नुभयो। उहाँले आफू राजावादी बन्न नहिँडेको तर जनतालाई राजा बनाउन हिँडेको बताउनुभयो। लखेर्दा लखेर्दा उपप्रधानमन्त्री बनाए, अब प्रधानमन्त्री बनाउने त होला। उहाँले भन्नुभयो, लोकतन्त्र थिएन भने म जस्ता व्यक्ति सांसद जितेर उपप्रधानमन्त्री बन्न सक्ने ल्याकत यही व्यवस्थामा रहेको छ। निरङ्कुश व्यवस्था भएको भए यो सम्भव थिएन उहाँले भन्नुभयो। उहाँले अमेरिकी नागरिकता लिँदा नेपाली नागरिकता त्याग्नु नपर्ने कानुनको उपयोग गरेको भन्दै आम नेपाली जस्तै नेपाल फर्किएको र पासपोर्ट, आफूलाई चाहिने प्यान नम्बर सबै लिने काम गरेको र त्यसको आधारमा नेपाली पासपोर्ट लिएको स्वीकार गर्नुभयो। उहाँले राजधानी बनाए पनि अमेरिकी नागरिकता नत्यागेसम्म नेपाली राजधानी प्रयोग नगरेको बताउनुभयो। उहाँले सोझो चिताएर राजधानी लिएको दाबी गर्नुभयो। अन्य गैर-आवासीय नेपालीले जस्तै नेपाल आएर राजधानी लिएको हो तर बेचेर खाएको त छैन नि। कुनै पनि काम गर्दा, अपराध गर्दा त्यसको असर र प्रभाव हुन्छ। मैले के बिराएँ, मैले कानुनी झमेला झेल्नुपर्छ, मलाई केही समस्या छैन। मैले सार्वजनिक रूपमा बताएको छु, मैले प्रयोग र दुरुपयोग गरेको छैन उहाँले भन्नुभयो। उहाँले प्रक्रियागत त्रुटि गरेको र त्यसको सजाय भइसकेको बताउँदै आफूमाथि लगातार प्रहार भएको र अदालतलाई पनि प्रभावित गर्ने गलत समाचार लेखेको दाबी गर्नुभयो। राजधानीको मुद्दा म आफै लड्छु। 4 वर्ष अगाडि मैले भनेको कुरा 12 भाइ पत्रकार जम्मा पारेर कहिले यताबाट अनि कहिले उताबाट पेलेको पेलै गरे उहाँले भन्नुभयो। कन्फ्लिक्ट अफ इन्ट्रेस्टको व्याख्या गरौँ भन्दै उहाँले अधिकांश ठूला मिडिया र त्यसका सञ्चालकले पत्रकारिताको दुरुपयोग गरेको दाबी गर्नुभयो। नेपालको मिडियालाई रिजाएर मात्र पावर गेन गर्नुपर्ने, देश चलाउने हो भने चितवन 2 मा चुनाव लड्न आउनुहोस्, को आउने हो उहाँले चुनौती दिनुभयो। उहाँले आफूलाई पूर्व गृहमन्त्रीको रूपमा कुनै सुरक्षा नचाहिने बताउनुभयो। त्यस्तै रवि लामिछाने त्यतिमा मात्र रोकिनु भएन। विभिन्न मिडिया र व्यक्तिको नामै तोकेर आक्रोशित रूपमा प्रस्तुत हुनुभएका उहाँले सबै मिडिया र सम्पादकको मुकुण्डो उतारिदिने चेतावनी दिनुभयो। 7 जना 12 जना पत्रकार जम्मा भयो, एक ठाउँमा बस्यो, यो लेखौँ भनियो, लेख्यो, मलाई चरित्रहीन बनाएर हेडलाइन राखिएको छ। उहाँहरूको चरित्रबारे सम्पादक भाउजूहरूले यसो फोन चेक गरे हुने हो। लामिछानेले भन्नुभयो, सम्पादक नै भाउजूहरूलाई फुर्सद भयो भने भेट्न आउनुहोस्। जसले मलाई चरित्रहीन देखाउनु भएको छ, तपाईको आदर्शवान सम्पादक को वास्तविक हैसियत र मुकुण्डो म देखाउनेछु। उहाँले पत्रकार सम्मेलनको अधिकांश समय कान्तिपुर पब्लिकेसनका अध्यक्ष कैलाश सिरोइया, अनलाइन खबरका प्रकाशक धर्मराज भुसाल, अन्नपूर्णका प्रकाशक रामेश्वर थापा, सेतो पार्टीका प्रधान सम्पादक अमित ढकाल लगायतको आलोचना गर्नुभयो। उहाँले यी मिडिया हाउससँग जोडिएको भन्दै विभिन्न घटनाक्रमहरू पनि सार्वजनिक गर्नुभएको थियो। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता साझेदार दलहरू बीचको एकतालाई जसरी पनि जोगाउने पक्षमा आफू रहेको बताउनु भएको छ। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो मन्त्रीहरूलाई फिर्ता बोलाउने निर्णय गरे लगतै प्रधानमन्त्री दाहालले यस्तो प्रतिक्रिया दिनुभएको हो। उहाँले आइतबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै आफूले राष्ट्रिय सहमति गरेर नै अगाडि बढ्ने कुरा गरिरहेको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, सत्ता साझेदार दलहरू बीचको एकतालाई जसरी पनि बचाउनुपर्छ भन्नेमा लागेको छु। त्यसका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेसँग फेरि भेट गरी देखिएको समस्या तत्काल हल गर्ने प्रधानमन्त्री दाहालको भनाइ थियो। सर्वोच्च अदालतको फैसलापछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई केही असहजता भएको आफूले अनुभूति गरेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले त्यस्ता अप्ठ्याराहरूलाई छलफल गरी हल गर्ने बताउनुभयो। उहाँले भन्नुभयो, मैले उहाँहरूले गरेको पुरै निर्णय हेर्न पाएको छैन, भर्खरै सुने। मैले बिहान उहाँसँग भएको कुरा अनुसार सरकारलाई समर्थन फिर्ता चाहिँ होइन, मन्त्रीहरू बाहिर निस्कने विषय छलफल भइरहेको छ भन्नुभयो। फेरि हामी छलफल गर्छौँ, त्यसलाई हल गर्नेतिर नै जान्छौँ। उहाँले भन्नुभयो, मेरो कोसिस त थियो राष्ट्रिय सहमति नै गरौँ भनिराखेको छु भने हाम्रो सत्ता साझेदार बीचको एकतालाई त जसरी पनि बचाउनु पर्छ। प्रधानमन्त्री दाहालले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेसँग आइतबार बिहान भएको भेटमा मन्त्रीहरू फिर्ता बोलाए पनि सरकारलाई दिएको समर्थन भने फिर्ता नगर्ने बताएको स्मरण गर्नुभयो। नेपाल पत्रकार महासंघले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सञ्चार माध्यमबारे दिएको अभिव्यक्तिको आलोचना गरेको छ। आइतबार साँझ एक विज्ञप्ति मार्फत महासंघले रविले नेपाली सञ्चार क्षेत्रप्रति आधारहीन र पूर्वाग्रही आरोप लगाउँदै धम्कीपूर्ण अभिव्यक्ति दिएर प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि गम्भीर प्रहार गरेको निष्कर्ष निकालेको छ। सञ्चार माध्यममा प्रकाशित तथा प्रसारित समाचारप्रति चित्त नबुझे प्रचलित विधि र पद्धति अनुसार अगाडि बढ्न सक्ने प्रावधान हुँदाहुँदै धम्कीपूर्ण शैलीमा प्रस्तुत हुनु आपत्तिजनक र अशोभनीय कार्य भएको महासंघको ठहर छ। लामिछानेको धम्कीपूर्ण अभिव्यक्तिको महासंघ कडा शब्दमा निन्दा गर्दछ, विज्ञप्तिमा भनिएको छ। साथै आफ्नो अभिव्यक्ति फिर्ता लिई प्रेसको संवैधानिक अधिकारको सम्मान गर्न सम्बन्धित पक्षसँग महासंघ जोरदार माग गर्दछ। महासंघका महासचिव रोशन पुरीले जारी गरेको विज्ञप्तिमा भनिएको छ, संसदको 4औं ठूलो दलका अध्यक्ष तथा उपप्रधान तथा गृहमन्त्री समेत रहिसकेको व्यक्तिले सञ्चार क्षेत्रप्रति संयमता गुमाएर अभिव्यक्ति दिनु समग्र सञ्चार क्षेत्र माथिको प्रहार भएको महासंघको भनाइ छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका 3 जना मन्त्रीले राजीनामा दिनुभएको छ। आइतबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट मन्त्री परिषदमा रहनुभएका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्याल, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री शिशिर खनाल र स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री तोसीमा कार्कीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राजीनामा बुझाएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले रोस्टमबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बचाउ गर्नुभएको छ। ओलीले असम्बन्धित व्यक्तिले रवि विरुद्ध निवेदन दिएको आरोप लगाउनु भएको छ। उहाँले भन्नुभयो, अदालतको काम न्याय दिने हो, तर यसमा कसले न्याय पायो, कसलाई मर्का पर्यो त्यति बुझिएन। राज्यले नागरिकलाई संरक्षण गर्नुपर्छ। त्यो नागरिकले राज्य कानून र संविधान मिच्ने काम गर्यो भने ती नागरिकलाई रोक्नुपर्छ। तर यो मुद्दामा कसैलाई मर्का परेको देखिँदैन। यो रवि लामिछानेको प्रक्रियागत त्रुटि हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानबहादुर साईले भारतबाट आउने तरकारी तत्काल बन्द गर्न आग्रह गर्नुभएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद साईले किसान रुवाउने बिचौलियालाई हत्कडी लगाएर थुन्न कृषि तथा पशुपन्छी मन्त्री ज्वाला कुमारी शाहलाई आग्रह गर्नुभयो। उहाँले चितवनका किसानले मूल्य नपाएर सडकमा तरकारी फालेको घटनालाई स्मरण गर्दै उहाँले किसान रुवाउने र बजार कब्जा गर्ने बिचौलियालाई तत्काल कारबाही गर्न ध्यानाकर्षण गराउनुभयो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले आइतबार प्रतिनिधि सभामा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको सम्बोधन सुन्दा उहाँ नै प्रधानमन्त्री भएको भान परेको बताउनु भएको छ। प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै उहाँले ओलीका सबै भनाइहरू सुन्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नभई ओली नै हो भन्ने भान परेको बताउनु भयो। मैले के निष्कर्ष निकालेको छु भने अहिलेका प्रधानमन्त्री माननीय पुष्पकमल दाहाल प्रचण्ड होइन, उहाँ नै हो। उहाँलाई चिन्ता पुष्पकमलले सहमतिमा जानुपर्छ भन्दा 26 गते नै आतंकित हुनुभएको छ। अहिले उहाँले गरेका कुरा गणतन्त्र र 2062-63 को आन्दोलनका उपलब्धिका लागि हानिकारक छ, उहाँले भन्नुभयो। एमाले अध्यक्ष ओलीले कांग्रेस नेतृत्वको विगतको सरकारको आलोचना गर्दै अहिलेको सरकारले गर्ने काम भन्दै विभिन्न योजना सुनाउनु भएको थियो। उहाँले प्रधानमन्त्री प्रचण्डलाई कांग्रेसले पुस 26 गते विश्वासको मत दिएसँगै ओली आतंकित भएको बताउनु भयो। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राव सिकेले राष्ट्रिय पशुपन्छी अनुसन्धान केन्द्र सप्तरीबाट सार्ने प्रयास भइरहेको भन्दै आपत्ति जनाउनु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वाला कुमारी शाहले आफ्नो गृह जिल्लामा केन्द्र सार्न लागेको भन्दै आपत्ति जनाउनु भएको छ। उहाँले भन्नुभयो, किसानले मलखात पाइरहेका छैनन्, काला बजारलाई प्रहरी प्रशासन र नेपाल सरकारले नियन्त्रण गर्नुपर्छ। योभन्दा अगाडि राष्ट्रिय पशुपन्छी अनुसन्धान केन्द्र सप्तरीमा राखिएको थियो। अहिले सुन्दैछु कृषि मन्त्रीले आफ्नो निर्वाचन क्षेत्रतिर अरू जिल्लामा सार्ने प्रयास गर्दै हुनुहुन्छ। यस्तो प्रवृत्ति दोहोरियो भने विकास हुन सक्दैन, उहाँले भन्नुभयो। उहाँले मन्त्री फेरिए पछि संस्थाहरू सारिँदा विकास निर्माणले गति नलिने बताउनु भयो। उहाँले सरकार संसदप्रति उत्तरदायी छ कि छैन भन्दै प्रश्न समेत गर्नुभयो। उहाँले भन्नुभयो, सरकारले मल ल्याउँदा पनि कालोबजारीका कारण किसानले समयमै मल नपाएको भन्दै सरकारले कालोबजारी नियन्त्रण गर्न आवश्यक रहेको बताउनु भयो। उहाँले भन्नुभयो, यहाँ कुनै कुरा बोल्दा अर्थ राख्छ कि राख्दैन, हामी सुन्छौँ कि भित्तालाई खाली सुनाइरहेका छौँ, कुर्सीलाई सुनाइरहेका छौँ। सरकार यो संसदप्रति उत्तरदायी छ, जिम्मेवार छ भने सभामुखबाट आश्वस्त हुन चाहन्छु। काग कराउँदै गर्छ, पिना सुक्दै जान्छ जस्तो भयो। उहाँले संसदमा सांसदहरूले उठाएका कुराहरू टिपेर त्यसबारेमा के कति कामहरू भइरहेका छन् भन्ने बारेमा सरकारले संयन्त्र निर्माण गरेर जानकारी नगराउने हो भने सांसदहरूले संसदमा बोलिरहनुको अर्थ नरहेको बताउनु भयो। नेपाली कांग्रेसका सांसद धनराज गुरुङले देश गम्भीर आर्थिक सङ्कटतर्फ उन्मुख रहेको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको, उहाँले नेताहरू ठूला सपना मात्रै बाँड्ने काममा लागि परेको भन्दै उहाँले अझै नेताहरू नसचिने हो भने मुलुकले अझै दुःख पाउने बताउनु भयो। उहाँले आँखा अगाडि नै व्यवसायीहरूले आत्मदाह र आत्महत्या गर्दा पनि सरकार र नेताहरू आफ्नै स्वार्थमा लागि परेको बताउनु भयो। मधेसका जनता अन्यायमा परेको प्रतिनिधि सभा सदस्य डाक्टर वीरेन्द्र महतोले बताउनु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा पहिलोपटक बोल्दै उहाँले नेपाल भित्रकै नागरिकलाई मान्छे हेरेर कानुनको व्याख्या हुने गरेको बताउनु भयो। मधेसमा लाखौं युवाहरू नागरिकताबाट वञ्चित रहेको भन्दै उहाँले नागरिकताको समस्या छिटै समाधान गर्न आग्रह गर्नुभयो। मधेसका लाखौं युवाहरू नागरिकता विहीन छन्, आफ्नै देशमा अनागरिक भएर बस्न बाध्य छन्, बैंकमा खाता खोल्न पाएका छैनन्। उहाँले भन्नुभयो, यही सम्माननीय सदनबाट पटक पटक पारित गरेर नागरिकता विधेयक सम्माननीय राष्ट्रपति कहाँ पठाएको थियो। फेरि राष्ट्रपतिले सदनमै फिर्ता गर्नुभयो। यो विधेयक अहिलेसम्म प्रमाणित हुन सकेको छैन, जुन दुःखद विषय हो।
सांसद महतोले आज हामी जुन नागरिकलाई एउटा नागरिकता दिन सकिरहेका छैनौं अनि ठूला कुरा गरेर हुन्छ उहाँले प्रश्न गर्नुभयो। मधेसका जनता अन्यायमा परेका छन्, त्यहाँ लाखौं युवाहरू न पढ्न पाएका छन्, न रोजगारी पाएका छन्, न त विदेश जान पाएका छन्। उहाँले भन्नुभयो सबैभन्दा पहिले त्यो विधेयकलाई पारित गराउनतर्फ पहल गरियोस्। अहिले पनि आफूहरू विभेदकारी नीतिमा रहेको बताउनुभयो। उहाँले विभिन्न निकायको नस्लीय चिन्तन र एकात्मक सोचले नागरिकताको विषयलाई राष्ट्रियताको विषय बनाएको बताउनुभयो। उहाँले भन्नुभयो नागरिकलाई राष्ट्रियतासँग नजोडौं, यो नागरिकको आवश्यकता हो, नागरिकको हक हो, नागरिकको अधिकार हो, त्यो अधिकारलाई कुण्ठित गर्ने प्रयास हामी नगरौं, उहाँले भन्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले माघ 27 गते संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्नुहुने भएको छ। राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यका अनुसार राष्ट्रपति भण्डारीले नेपालको संविधानको धारा 95 बमोजिम माघ 27 गते दिउँसो 3 बजे बस्ने बैठकलाई सम्बोधन गर्न लाग्नु भएको हो। नेपाली कांग्रेसका नेता प्रदीप पौडेलले सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐनलाई संशोधन गर्न बनेको विधेयकलाई हालसम्म संसदमा नल्याउनु गम्भीर विषय भएको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै कांग्रेस सांसद पौडेलले उक्त विधेयक संसदमा ल्याउनु पर्ने बताउनु भयो। उहाँले अध्यादेश बनाएर पेश गर्न पनि माग गर्नु भएको छ। नेकपा एकीकृत समाजवादीका सांसद मेटमणि चौधरीले खरको छानो हटाई टिनको छानो लगाउने अभियान अधिकारको प्रयोग गरेर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो क्षेत्रमा मात्रै सीमित गरेको आरोप लगाउनु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। उहाँले तत्कालीन नेकपा एमालेका अध्यक्ष ओलीको सरकार हुँदा 20,000 खरको छानो विस्थापित गरेको भए पनि ती सबै विस्थापित कार्यक्रमहरू झापा जिल्लाको ओलीकै निर्वाचन क्षेत्रमा मात्रै रहेको बताउनु भयो। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आइतबार प्रतिनिधि सभा बैठकमा आवेश, कुण्ठा र आक्रोश देखाएको भन्दै संयमित हुन आग्रह गर्नुभएको छ। यो संसदलाई विचार र सिद्धान्त प्रवाह गर्ने थलो हो, यहाँबाट आवेश र कुण्ठालाई, आक्रोश र गालीलाई व्यक्त नगरौं भन्ने सोचिदिए हुन्थ्यो। मेरो जिल्लावासी कमरेडलाई अर्को जिल्लावासी नयाँ सांसदको के अपिल छ भने कांग्रेस फोबियाबाट मुक्त भइदिनुहोस्। महामन्त्री शर्माले कांग्रेसले राष्ट्रपतिमा उम्मेदवारी दिनुलाई सहज रूपमा लिन पनि ओलीलाई आग्रह गर्नुभयो। राष्ट्रपति पदमा कांग्रेसले उम्मेदवारी दिन चाहन्छ, दिन्छ। नेपाली कांग्रेसले दिएको उम्मेदवार यो देशको राष्ट्रपति बन्नुहुन्छ। राष्ट्रपति पदमा उम्मेदवारी दिनुलाई लोकतान्त्रिक अभ्यासको रूपमा नबुझ्ने हो भने त्यो अलोकतान्त्रिक चेत हो। यसअघि 2065 सालमा पनि कांग्रेस विपक्षमा हुँदाहुँदै उसको उम्मेदवार नै राष्ट्रपति निर्वाचित भएको शर्माले बताउनुभयो। राष्ट्रिय सभाको उपाध्यक्षमा नेकपा माओवादी केन्द्रकी उर्मिला अर्यालको उम्मेदवारी दर्ता भएको छ। सत्ता गठबन्धनका साझा उम्मेदवार अर्यालको प्रस्तावकमा नारायण काजी श्रेष्ठ र देवेन्द्र दाहाल तथा खिमलाल देवकोटा समर्थक रहनु भएको छ। नेपाली कांग्रेसले उम्मेदवारी नदिने निर्णय गरेका कारण अर्याल आज निर्विरोध निर्वाचित हुँदै हुनुहुन्छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य उमेश श्रेष्ठले रवि लामिछानेको सांसद पद खारेज भएकाले आफूलाई स्वतः निर्वाचित गर्न माग गर्नु भएको छ। आइतबार पत्रकार सम्मेलन गरी उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेको उम्मेदवारी नै अवैध भएकाले आफू स्वतः निर्वाचित भएको दावी गर्नुभयो। सो क्षेत्रबाट 49,264 मत ल्याएर निर्वाचित हुनुभएका लामिछाने पदमुक्त भएपछि दोस्रो धेरै मत ल्याउने आफूलाई निर्वाचित घोषणा गर्नुपर्ने उहाँको माग छ। उहाँले आयोगले आफ्नो पक्षमा निर्णय नलिए सर्वोच्च अदालत जाने समेत चेतावनी दिनुभयो। वैधानिक उम्मेदवार मध्ये सबैभन्दा बढी मत प्राप्त गर्ने म हुँ, यो तथ्यलाई निर्वाचन आयोगले अस्वीकार गर्न मिल्दैन। सर्वोच्च अदालतले टिकापुर घटनामा दोषी ठहर हुनुभएका पूर्व सांसद रेशम चौधरी जोडिएको मुद्दालाई दुवै पक्षलाई झिकाउन आदेश दिएको छ। न्यायाधीशहरू टङ्कबहादुर मोक्तान र डाक्टर मनोज कुमार शर्माको इजलासले पूर्व सांसद रेशम चौधरीको पुनरावेदनमा प्रत्यार्थी झिकाउने आदेश दिएको छ। सर्वोच्चले आइतबार नै चौधरी विरुद्ध सरकारले दर्ता गरेको मुद्दामा पनि दुवै पक्षलाई झिकाउने आदेश दिएको छ। सर्वोच्च अदालतले आइतबार तल्लो अदालतको फैसला चित्त नबुझाएर पुनरावेदन गर्नेको विपक्षलाई झिकाउनु भनी आदेश गरेको छ। 7 भदौ 2072 कैलालीको टिकापुरमा थारुवान आन्दोलनका क्रममा एक नाबालक सहित 8 जना सुरक्षाकर्मीको मृत्यु भएको थियो। सो घटनामा जिल्ला अदालत कैलालीले टिकापुर घटनाका मुख्य योजनाकार रहेको ठहर सहित रेशम चौधरी सहित 8 जनालाई जन्मकैदको फैसला सुनाएको थियो। उक्त फैसलालाई उच्च अदालत दिपायलले पनि सदर गरेको थियो। सोही मुद्दामा जिल्ला अदालतले 3 वर्ष कैद सजाय सुनाएको लक्ष्मण चौधरीलाई भने उच्च अदालत दिपायलले जन्मकैदको सजाय तोकेको थियो। तिनै मुद्दामा दोषी ठहर भएकाहरू पुनरावेदनका लागि सर्वोच्च अदालत पुगेका छन्। सोही मुद्दामा आइतबार सुनवाई भएको हो।
गैर कानुनी सम्पत्ति आर्जन गर्ने परिपाटीलाई निरुत्साहित गर्न विभिन्न 18वटा कानून संशोधन गर्ने विधेयक आज बस्ने मन्त्री परिषदमा पेश हुने भएको छ। कानून मन्त्रालयले विधेयकको मस्यौदा स्वीकृत गरेर आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा दर्ता गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका अनुसार मन्त्री परिषदमा पेश भएको विधेयक दफावार छलफलका लागि विधेयक समितिमा पेश गर्ने तयारी छ। कानून मन्त्रीको नेतृत्वमा हुने समितिमा सत्तारूढ दलका एक जना मन्त्री सरकारवाला मन्त्रालयका सचिव रहनेछन्। समितिमा छलफल भएपछि विधेयक फेरि मन्त्री परिषदमा पेश हुने र त्यहाँबाट स्वीकृत भएर संघीय संसदमा दर्ता हुनेछ। प्रधानमन्त्री कार्यालयका एक सचिवका अनुसार एक साताभित्र संघीय संसद सचिवालयमा पेश गर्ने तयारी भएको विधेयक यो सरकारले संसदमा पेश गरेको पहिलो विधेयक बन्नेछ। अब केही गैर राजनीतिक प्रसंग। महोत्तरीमा गाडीको ठक्करबाट एक बालिकाको मृत्यु भएको छ। मृत्यु हुनेमा महोत्तरीको लोहारपट्टी नगरपालिका 3 मदैयाकी 4 वर्षीय अंशु कुमारी सहनी रहेकी छन्। आइतबार लोहारपट्टीबाट जनकपुर धाम जाँदै गरेको 11/6/59/24 नम्बरको गाडीको ठक्करबाट सडक पार गर्दै गरेकी बालिकाको घटनास्थलमै मृत्यु भएको महोत्तरीका प्रहरी प्रवक्ता डीएसपी सन्तोष कुमार पोखरेलले जानकारी दिनुभयो। बालिकाको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जलेश्वरमा राखिएको र घटनाका विषयमा थप अनुसन्धान गरिएको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। प्रहरीले पर्साको वीरगञ्ज महानगरपालिकाको ट्रायल सेन्टरबाट 2 जना नक्कली परीक्षार्थीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा पर्साको वीरगञ्ज महानगरपालिका 24 रामगढवा बस्ने 20 वर्षीय सदुन अन्सारी रहेका छन्। उनले पर्सा सखुवा प्रसौनी गाउँपालिका 3 बस्ने 36 वर्षीय निजामुद्दिन अन्सारीको ठाउँमा लाइसेन्सको ट्रायल दिएका थिए। वडा प्रहरी कार्यालय श्रीपुर पर्साबाट खटिएको प्रहरी टोलीले 2 जनालाई पक्राउ गरेको हो। पक्राउ परेका दुवैमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले महानगर मार्फत हुने कार्य सम्पादन बारे दैनिक रूपमा प्रगति विवरण लिनुहुने भएको छ। मेयर बालेनलाई महानगरका सबै विभाग, सचिवालय, इकाइ, आयोजना तथा कार्यक्रमहरूबाट दैनिक रूपमा सम्पादन भएका कार्यहरूको विवरण एकीकृत गरी प्रत्येक दिन साँझ 7 बजेभित्र प्रेस गर्नुपर्ने शुक्रबार एक पत्र मार्फत सूचना प्रविधि विभागले निर्देशन दिएको छ। विभागको निर्देशनमा मेयर बालेनलाई दैनिक रिपोर्ट पठाउनु अघि प्रमुख प्रशासकीय अधिकृतलाई पनि पठाउनु भनिएको छ। मेयर शाह र प्रमुख प्रशासकीय अधिकृतलाई दैनिक रिपोर्ट पठाउनका लागि सूचना प्रविधि विभागले ढाँचा समेत पठाएको छ। पोखरा महानगरपालिकाले सोमबारदेखि बन्द गर्ने भनेको सडक पार्किङ स्थगित भएको छ। गत सोमबार बसेको महानगरपालिकाको यातायात व्यवस्थापन समितिको बैठकले पोखराको मुख्य बजार क्षेत्रमा सडक पार्किङ बन्द गर्ने निर्णय गरेको थियो। तर विकल्प नदिइकन सडक पार्किङ बन्द गर्न लागेको भन्दै चौतर्फी विरोध भएपछि लागू नहुँदै महानगर पछि हटेको छ। महानगरका प्रमुख प्रशासकीय अधिकृत वीरेन्द्र देव भारतीले अर्को सूचना नआइन्जेलका लागि सडक पार्किङ बन्द गर्ने निर्णय स्थगन गरिएको जानकारी दिनुभयो। महानगरको निर्णय विरुद्ध आइतबार पोखरा उद्योग वाणिज्य महासंघले प्रमुख प्रशासकीय अधिकृत भारतीलाई ज्ञापन पत्र बुझाएको थियो। ज्ञापन पत्र बुझ्दै प्रमुख प्रशासकीय अधिकृत भारतीले अर्को सूचना नआउन्जेललाई पहिलेको सूचना स्थगित गर्ने निर्णय आइतबार नै भएको जानकारी दिनुभयो। अब सरकारवाला निकाय सबैसँग छलफल गरेर मात्र अर्को निर्णय लिन्छौं उहाँले भन्नुभयो। प्रहरीले काठमाडौँको न्यू रोड क्षेत्रबाट 88,50,000 रुपियाँ सहित 2 जना हुन्डी कारोबारीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा कैलालीको धनगढी उपमहानगरपालिका 9 घर भई हाल बिजुली बजार बस्ने 23 वर्षीय किशोर चौधरी र कैलालीको गोदावरी नगरपालिका 10 घर भई हाल बिजुली बजार 10 बस्ने 59 वर्षीय दिपेन्द्र बहादुर मल्ल रहेका छन्। काठमाडौँको न्यू रोड एरियामा विभिन्न व्यक्तिहरूले नेपाल राष्ट्र बैंकको आदेश विपरीत हुन्डीको कारोबार भइरहेको भन्ने सूचनाको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धानको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेका मध्ये दिपेन्द्र मल्लले विगत 5 वर्षदेखि र किशोर चौधरीले विगत 4 महिनादेखि न्यू रोड क्षेत्रमा विभिन्न व्यक्तिहरूबाट हुन्डीको रकम सङ्कलन गर्ने र बैंकमा डिपोजिट गर्दै आएको रहस्य खुलेको छ। उनीहरूले दैनिक 1 करोड बढीको रकम कारोबार गर्ने गरेको देखिएको प्रहरीले जनाएको छ। गायिका ज्योति मगर सहभागी हुने सांगीतिक कार्यक्रमलाई अर्घखाँचीका 10 संगीत सम्बद्ध संस्थाले बहिष्कार गरेका छन्। अर्घखाँची महोत्सवमा गायिका मगरले प्रस्तुति दिने भनिएको कार्यक्रममा आफूहरूले सहभागिता नजनाउने निर्णय गरेको उनीहरूद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। नेपालको मौलिक कला संस्कृति बचाउन र यस्ता कार्यको विरोध गर्दै उक्त निर्णय गरिएको संस्थाद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। नेपाली मौलिक पहिरनमा सुसज्जित भएर प्रस्तुत हुन पनि उनीहरूले आग्रह गरेका छन्। मेला महोत्सव र सांस्कृतिक कार्यक्रममा उनले देखाउने प्रदर्शन नेपाली मौलिक कला संस्कृतिको पक्षमा सुख सन्देश दिन नसकेको पनि विज्ञप्तिमा उल्लेख छ।
कर्णाली प्रदेश अस्पतालमा पहिलोपटक मृगौला प्रत्यारोपण सफल भएको छ। काठमाडौँ र सुर्खेतका चिकित्सकको टोलीले 22 वर्षीय एक युवामा मृगौलाको प्रत्यारोपण गरेको छ। शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रले साथै प्रदेशमा प्रत्यारोपण सेवा विस्तार गर्ने कार्यक्रम अन्तर्गत प्रदेश अस्पतालमा पनि मृगौला प्रत्यारोपण सुरु गरिएको थियो। प्रत्यारोपण केन्द्रका डाक्टर पुकार चन्द श्रेष्ठ र प्रदेश अस्पतालका विशेषज्ञ चिकित्सक सहितको टोलीले बर्दघाट नगरपालिका 4 नवलपरासीका 22 वर्षीय युवाको मृगौला सफल प्रत्यारोपण गरेको अस्पतालका निर्देशक डाक्टर डम्बर खड्काले जानकारी दिनुभयो। पछिल्लो समय अस्पतालमा मृगौलाका बिरामी बढ्न थालेको भए पनि जटिल अवस्थाका बिरामी कम आउने गरेको निर्देशक खड्काले बताउनुभयो। आइतबार सेवा विस्तार सम्बन्धी जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा खड्काले भन्नुभयो, बिरामीको संख्या बढ्दो छ तर आवश्यक जनशक्ति अभाव हुँदा 1 महिनामा 1 जना बिरामीको मात्रै मृगौला प्रत्यारोपण गरिनेछ। अनुमति पाएको 3 महिनाभित्र मृगौला प्रत्यारोपण सुरु गरेको प्रदेश अस्पतालले सेवा नियमित रूपमा सञ्चालन गर्ने जनाएको छ। भोइस ओभर एलटी भोल्टेज सेवा दिइरहेको कम्पनीले भो वाइफाई सेवा थाल्न लागेको प्रबन्ध निर्देशक सुनिल पौडेलले जानकारी दिनुभयो। कम्पनीको 19औं वार्षिक शुभ समारोहमा पौडेलले भो वाइफाई सेवा परीक्षण भइरहेको र छिट्टै सुरु हुने बताउनुभयो। यो भोल्टेका लागि पूरक प्रविधि भोइस ओभर वाइफाई एक कलिङ सेवा हो जसले ग्राहकलाई वाइफाई मार्फत गुणस्तरीय कल गर्न सकिन्छ। वाइफाईमा इन्टरनेट पहुँच र भो वाइफाईको सुविधा रहेको स्मार्टफोन आवश्यक पर्छ। मोबाइलमा वाइफाई कलिङलाई अनमा स्विच गरेपछि यो सेवा एक्टिभ हुन्छ। टेलिकमले सेवा सुरु गरेपछि वाइफाई कलिङको सुविधा रहेको स्मार्टफोनलाई वाइफाई नेटवर्कमा कनेक्ट गर्नुपर्छ। यसमार्फत पोस्टपेड र प्रिपेड भोइस ग्राहकले उच्च गुणस्तरको कल गर्न सक्छन्। यसका लागि कुनै एप्सहरू आवश्यक पर्दैन। भोल्टे र भो वाइफाई कलिङ दुवैलाई स्विच अन राखेपछि कल काटिने समस्या कम हुन्छ। यो प्रणालीमा वाइफाईमा रहँदासम्म फोन भो वाइफाई प्रविधिमा आधारित हुन्छ। जबसम्म वाइफाईको राउटरले गुणस्तरीय कल प्रदान गर्न सक्छ, कल भो वाइफाईमै रहन्छ। यदि कल गर्ने व्यक्ति राउटरबाट धेरै टाढा पुग्यो वा वाइफाईमा इन्टरनेट काटिए कल भोल्टेमामा स्विच हुन्छ। भोल्टे अन गरिएको छैन भने कल ड्रप हुन्छ। यसले सेलुलर जडानहरू कमजोर भएका ठाउँमा कभरेज सुधार गर्छ। प्रहरीले रोमानिया, स्लोभाकिया लगायतका देशमा पठाइदिन्छु भनी रकम ठगी गरेको आरोपमा 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा खोटाङको खाट्याङ गाउँपालिका 9 स्थायी घर भई हाल टोखा नगरपालिका 10 बस्ने 40 वर्षीय हरि बस्नेत र प्युठानको गौमुखे गाउँपालिका 7 स्थायी घर भई हाल तारकेश्वर 11 बस्ने 42 वर्षीय हेमलाल पुन मगर रहेका छन्। उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले तारकेश्वर 11 शेषमतीबाट पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूमाथि थप अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग बुद्धनगर पठाएको प्रहरीले जनाएको छ। परराष्ट्र मन्त्री डाक्टर बिमला राई पौडेल श्रीलङ्काबाट आइतबार स्वदेश फर्किनु भएको छ। श्रीलङ्काको 75औं स्वतन्त्रता दिवसका अवसरमा सहभागी हुन त्यहाँ पुग्नु भएकी उहाँले भ्रमणसँगै उच्च स्तरीय राजनीतिक भेटवार्ता समेत गर्नु भएको छ। स्वदेश फर्केपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै मन्त्री पौडेलले श्रीलङ्का भ्रमणमा उच्च स्तरीय साइडलाइन भेटवार्ता पनि भएको जानकारी दिनुभयो। धनुषाको बाटेश्वर गाउँपालिका वडा नम्बर 1 स्थित लक्ष्मी माध्यमिक विद्यालयका विद्यार्थी आन्दोलित भएका छन्। विषयगत शिक्षक अभावमा 3वटा विषयको पढाइ 6 महिनादेखि नभएको भन्दै विद्यार्थीहरू आइतबार आन्दोलनमा उत्रेका हुन्। उनीहरूले प्रदर्शन गर्दै वडा नम्बर 1 कार्यालय घेराउका साथै तोडफोड समेत गरेका छन्। वडा कार्यालय घेराउ गर्न पुगेका विद्यार्थीले कार्यालयमा वडा अध्यक्ष अशोक कुमार महतो लगायत जनप्रतिनिधि नदेखेपछि वडा कार्यालयमा तोडफोड गरेका हुन्। कार्यालय अगाडि सडक अवरुद्ध गरी केही बेर टायर बालेर प्रदर्शन गर्दै उनीहरूले शिक्षकको माग गरेका छन्। लामो समयदेखि वडा अध्यक्ष र प्रधानाध्यापकसँग अंग्रेजी, सामाजिक र विज्ञान विषयको शिक्षकका लागि माग गर्दा समेत चासो नदिएपछि बाध्य भएर आन्दोलनमा उत्रिएको विद्यार्थीहरूले बताएका छन्। यसै परीक्षा आउन 1.5 महिना मात्र बाँकी रहँदा समेत पढाइ नभएको उनीहरूको गुनासो छ। साताको पहिलो कारोबार दिन शेयर बजारमा सामान्य सुधार देखिएको छ। 1.54 अङ्कले बढेको बजार 2096.08 बिन्दुमा रोकिएको छ। आइतबार 0.07% बजार बढेको हो। 258 धितोपत्रको 39,187 वटा कारोबारबाट 52,06,370 किता शेयर किनबेच हुँदा 1,93,17,19,103 रुपियाँको कारोबार भएको छ। आइतबार लाइफ इन्सुरेन्स, माइक्रो फाइनान्स, निर्जीवन बीमा, अन्य र ट्रेडिङ उपसूचकको मूल्य घट्यो। त्यसबाहेकका उपसूचकको मूल्य भने बढेको छ। आइतबार आदर्श लघुवित्त वित्तीय संस्थाको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भयो। यसको मूल्य 10% ले बढेर 2121.70 रुपियाँ पुगेको छ। पोखरा फाइनान्स, इस्टर्न हाइड्रो पावर, पर्वो बैंक डिबेन्चर, प्राइम लाइफ इन्सुरेन्स सहितका धितोपत्रको मूल्य भने धेरैले घटेको छ।
अब के अन्तर्राष्ट्रिय प्रसंग। एक बलात्कारको घटना सम्बन्धी समाचार संकलन गर्न जाने क्रममा पक्राउ परेर जेल परेका भारतीय पत्रकार सिद्दिकी कम्पान 2 वर्षभन्दा लामो समयपछि कारागार मुक्त भएका छन्। सन् 2020 को अक्टोबरमा उत्तर प्रदेश राज्यमा गिरफ्तारीमा परेको बीबीसीले लेखेको छ। त्यहाँ कथित माथिल्लो जातका 4 जना पुरुषद्वारा भएको बलात्कारपछि एकजना दलित युवतीको ज्यान गएको थियो। यस घटनाको कारण भारतभर विरोध प्रदर्शन सुरु भएको थियो। प्रहरीले काम्पन विरुद्ध नियम कानुनलाई समस्यामा पार्न खोजेको तथा हिंसा भड्काउन खोजेको आरोप लगाएको थियो, तर उनले सो आरोप अस्वीकार गरेका थिए। त्यो दिन कारमा उनको साथमा रहेका अन्य 3 जना पुरुषमाथि पनि सोही अपराधको अभियोग लगाइएको थियो। काम्पन विरुद्ध 2वटा मुद्दा चलाइएकोमा गत सेप्टेम्बरमा भारतको सर्वोच्च अदालतले उनको एउटा मुद्दामा जमानत स्वीकृत गरेको थियो। त्यसपछि अलाहाबादको उच्च अदालतले उनलाई गत डिसेम्बरमा दोस्रो मुद्दामा पनि जमानत स्वीकृत गरेको थियो, तर प्रक्रियागत ढिलाइका कारण उनलाई कारागार मुक्त गर्न 1 महिनाभन्दा बढी समय लागेको छ। लखनऊ शहरको कारागारबाट निस्किने क्रममा काम्पनले आफूले आफू विरुद्ध लगाइएका अभियोगहरू विरुद्ध निरन्तर लडाईँ जारी राख्ने बताएका छन्। साथै उनले आफ्नो पत्रकारिता पेशालाई पनि जारी राख्ने बताएका छन्। निन्दनीय सामग्री प्रकाशन गरेको भन्दै पाकिस्तानी अधिकारीहरूले विकिपीडियाको वेबसाइटलाई सेन्सर गरेपछि पाकिस्तानमा उक्त वेबसाइटमाथि प्रतिबन्ध लगाइएको छ। मुस्लिम बाहुल्यले पाकिस्तानमा धार्मिक गतिविधिको निन्दालाई एक संवेदनशील मुद्दा मानिन्छ र सामाजिक सञ्जाल फेसबुक र युट्युबलाई यसअघि पनि अपमानजनक सामग्री प्रकाशन गरेको आरोपमा प्रतिबन्ध लगाइएको थियो। यस सम्बन्धमा पाकिस्तान दूरसञ्चार प्राधिकरणका प्रवक्ताले एएफपीसँग कुराकानी गर्दै भनेका छन्, धर्म र धार्मिक सन्दर्भमाथिको निन्दात्मक सामग्री हटाउन र समय सीमा पूरा गर्न पटक पटक पत्रचार गर्दा पनि जवाफ नदिएपछि अनलाइन इन्साइक्लोपिडियालाई शुक्रबारबाट देशभर बन्द गरिएको हो। पीटीआईले 1 हप्ताको सुरुमा विकिपीडियालाई सामग्री हटाउन 48 घण्टाको अल्टिमेटम दिएको थियो। उनले भनेका छन्, उनीहरूले केही सामग्री हटाए तर सबै हटाएन। सबै आपत्तिजनक सामग्री नहटाएसम्म यो प्रतिबन्ध कायम रहनेछ। युक्रेनमाथि हमला गरेको 1 वर्ष पुग्न लाग्दा रुसले ठूलो संख्यामा आफ्ना सैनिकलाई युक्रेनको पूर्वी सीमातर्फ एकीकृत गर्न थालेको छ। युक्रेनको पूर्वी सीमा क्षेत्रमा रुसी सैनिक ठूलो संख्यामा एकीकृत भइरहेको दाबी युक्रेनी अधिकारीहरूले गरेका छन्। एक भिडियो सन्देश सार्वजनिक गर्दै युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले पूर्वी शहर बखमत नजिकै रुसी सैनिकले अड्डा जमाइरहेको बताएका छन्। बखमत युक्रेनका लागि मुख्य आपूर्ति मार्ग भएकाले उक्त क्षेत्र कब्जा गरेर आपूर्ति अवरुद्ध गर्ने रणनीति रुसले लिएको राष्ट्रपति जेलेन्स्कीको आशंका छ। बखमत, बेहलदार र लेमान लगायतका पूर्वी शहरहरू कब्जा हुने अवस्थामा लडाईँ निकै कठिन मोडमा पुग्ने र युक्रेनको रक्षा संयन्त्र पनि नाजुक बन्ने राष्ट्रपति जेलेन्स्कीको तर्क थियो। बृहस्पति ग्रहमा थप 12वटा चन्द्रमा रहेको खगोलविदहरूले दाबी गरेका छन्। सौर्यमण्डलमै सबैभन्दा बढी चन्द्रमामा रहेको दाबी गर्दै आएका खगोलविदहरूले बृहस्पति ग्रहमा थप 12वटा चन्द्रमा पत्ता लगाएसँगै बृहस्पतिमा कुल 92 चन्द्रमा पत्ता लगाएको जनाएका छन्। खगोलविदहरूले यसअघि शनि ग्रहमा 83वटा चन्द्रमा पत्ता लगाएको बताएका थिए। अमेरिकाको हवाई र चिलीमा गत वर्ष टेलिस्कोप प्रयोग गरेर बृहस्पतिका ती नयाँ चन्द्रमा पत्ता लगाएको इन्टरनेशनल एस्ट्रोनोमिकल युनियन माइनर प्लानेट सेन्टरले जनाएको छ। नयाँ चन्द्रमाको आकार 0.6 माइलदेखि 2 माइलसम्म रहेको जनाइएको छ। आगामी अप्रिलमा युरोपेली अन्तरिक्ष एजेन्सीले बृहस्पति ग्रह र त्यसका केही ठूला चन्द्रमाको अध्ययन गर्न अन्तरिक्ष यान प्रक्षेपण गर्ने भएको छ। अमेरिकी अन्तरिक्ष अनुसन्धान केन्द्र नासाले पनि आगामी वर्ष अर्को यान प्रक्षेपण गर्ने भएको छ। खगोलविदहरूका अनुसार बृहस्पति र शनि साना चन्द्रमाले भरिएका छन्। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले आयुर्वेदका अनुसार दूध कसरी पियौं भने शरीरलाई अतिरिक्त फाइदा मिल्छ यो सम्बन्धी जानकारी लिएर आएका छौं। सबैभन्दा पहिले चिनी नराखी दूध पिउनुपर्छ। अधिकांश मानिस चिनी मिसाएर दूध पिउने गर्छन्, तर आयुर्वेदका अनुसार राति चिनी नमिसाइकन दूध पिउने हो भने लाभकारी हुन्छ। बरु सम्भव हुन्छ भने दूधमा गाईको घिउ 1 वा 2 चम्चा मिसाउन सकिन्छ। त्यस्तै ताजा दूध नै पिउनुपर्छ। शहरका बासिन्दा प्याकेटको दूध पिउँछन्, तर प्याकेटवाला दूध न ताजा हुन्छ न जैविक नै। ताजा, जैविक र हर्मोन नमिसिएको दूध सबैभन्दा राम्रो हुन्छ, त्यसैले सकेसम्म प्याकेटवाला दूध नपिएकै राम्रो। त्यस्तै काँचो दूध नपिउनुहोस्। केही मानिसहरू काँचै दूध पनि पिउँछन्, तर यो स्वास्थ्यका लागि राम्रो मानिँदैन। आयुर्वेदका अनुसार उमालेको र तातो दूधले स्वास्थ्यलाई राम्रो गर्छ। दूधमा अलिकति पानी मिसाउने हो भने सजिलै पनि पच्छ। त्यस्तै दूधमा ल्वाङ र अलैँची मिसाउनुहोस्। जसलाई दूध नपच्ने समस्या छ उनीहरूका लागि अर्को तरिका पनि छ। दूधमा 1 चिम्टी अदुवा, ल्वाङ, अलैँची, केसर, दालचिनी वा जायफल मिसाउनाले पेटमा अतिरिक्त गर्मी बढ्छ, जसको मद्दतबाट दूध सजिलै पच्छ पनि। त्यस्तै दूध र केसर मिसाएर खाँदा राम्रो हुन्छ। यदि कुनै अवस्थामा रातिको खाना खाइएको छैन भने 1 चिम्टी जायफल वा केसर हालेर पिउनुहोस्। यसबाट निन्द्रा पनि राम्रोसँग पर्छ र शरीरलाई पनि ऊर्जा प्राप्त हुन्छ।
त्यस्तै दुधका साथ अमिलो फल तथा माछा मासुका साथ खानुहुन्न। दुध र माछाको सेवनले छालामा समस्या आउने आयुर्वेदको मान्यता छ। दुध र मासु सेवन गर्दा पनि समस्या हुन्छ। अमिलो चिज र दुध एकसाथ खानाले शरीरमा रियाक्सन हुन सक्छ।